मैले आज तपाईं समक्ष जीवनलाई बैंकिङ ढंगबाट व्याख्या गर्न चाहन्छु। यदि तपाईं कुनै बैंकमा जानुभयो भने त्यसमा दुईवटा पक्ष हुन्छन्, एउटा डिपोजिट र अर्को विथड्रल। तपाईंले जति रकम डिपोजिट गर्नुहुन्छ उति नै प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यो भन्दा बढी यदि तपाईंले पाउने प्रयत्न गर्नुभयो भने त्यसको लागि दरो ब्याज दर खेप्नु पर्ने हुन्छ। वास्तवमा हाम्रो जीवन पनि एउटा बैंक जस्तै हो। तपाईंले तपाईंको जीवनमा के डिपोजिट गर्नुभएको छ त्यही प्राप्त गर्नुहुन्छ। अब प्रश्न उठ्न सक्छ, तपाईंले तपाईंको जीवनमा के डिपोजिट गर्नुभएको छ? खुशी डिपोजिट गर्नुभएको छ, अरूप्रति शुभ भावना डिपोजिट गर्नुभएको छ, अथवा अरूप्रति शुभ विचार, शुभ वचन र सद्भावना प्रकट गर्नुभएको छ? विडम्बना हामी अरूप्रति घृणाको विचार डिपोजिट गर्छौं र आफूले सम्मान पाउने अपेक्षा गर्छौं, जुन वास्तवमै दिवा स्वप्न जस्तै हो। यदि कसैले तपाईंलाई घृणा गरिरहेको छ, अथवा तपाईंसँग बोलेको छैन, अथवा तपाईंको विषयमा कुरा काटिरहेको छ भने त्यो बेलामा दोष उसलाई होइन कि दोष स्वयंलाई दिनुहोस्। किनकि तपाईंले कुनै बेला उक्त मानिसको विरुद्धमा अथवा उक्त मानिसको बारेमा त्यस्तै शब्दहरू अभिव्यक्त गर्नुभएको थियो र त्यही शब्द अहिले तपाईंले प्राप्त गरिराख्नु भएको छ। यदि तपाईंले जीवनमा खुसी, जीवनमा प्रेम र सद्भाव र अरूले राम्रो आफूसँग बोलिदियोस् अथवा राम्रो विषयमा बोलिदियोस् भन्ने चाहनुहुन्छ भने त्यही नै डिपोजिट गर्नुपर्छ। भनिन्छ नि, तपाईंले जे दिनुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ। हामीले एउटा चीज दिएका छौं तर अर्कै चीज प्राप्त गर्ने आशमा हुन्छौं। त्यो प्राप्त नगर्दा हामीलाई दुःख लाग्छ, हामी चिन्तित हुन्छौं। तसर्थ यदि जीवनमा सफल, समृद्ध र यदि खुशी हुने हो भने त्यस्ता चीजहरू प्राप्त गर्दै जाउँ जुन चीज आफ्ना लागि अहिले आवश्यक छ र भोलि आवश्यक हुनेछ।